Hello and welcome to BNB class. नमस्ते, स्वागत छ तपाईलाई BNB क्लासमा। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला so that you'll get the first notifications whenever we upload a new video. आजको हाम्रो टपिक स्ट्रेस म्यानेजमेन्ट, तनाव व्यवस्थापन। अहिले विश्व नै यस तनाव भन्ने जन्तु प्रति एकदम तनावग्रस्तका साथ बाँच्नु पर्ने अवस्था आएको छ। त्यसैले यो तनाव व्यवस्थापन हामीले जान्नु बुझ्नु व्यक्तिगत र संस्थागत रूपमा एकदमै आवश्यक रहेको छ। सुरुवात गरौँ तनावको बारेमा बुझेर। के हो त तनाव? यो कुनै नयाँ कुरा पनि होइन। Every individual in this world goes through some sort of a stress almost every single day. हरेक व्यक्ति यस विश्वमा कुनै न कुनै कारणवश तनावको चपेटामा आएकै हुन्छ, लगभग दैनिक रूपमा नै। भनेपछि तनाव के हो त? तनाव मानसिक व्यवस्था हो, मानसिक मनोव्यथा हो। तनाव त्यो अवस्था हो जसमा व्यक्तिले आफूले चाहेको कुरा गर्न, प्राप्त गर्न वा अगाडि बढ्न सक्ने गर्दैन। Stress is a mental condition in which a people or a person feel that how a particular work can be done. भनेपछि तनाव अरु केही हैन। तनाव एउटा मनोव्यथा हो, मनोअवस्था हो, जस अन्तर्गत व्यक्तिले आफूले चाहेको कुरा गर्नमा कुनै किसिमले भनौं न कठिनाई उत्पन्न भएको हुन्छ। हामीले चाहिँ यहाँ परिभाषा दिएका छौं, अंग्रेजी र नेपाली दुईटैमा। हामी त्यो हेर्न सक्छौं। जस्तै पहिलो हेरौं, स्ट्रेस इज अ सेट अफ फिजियोलोजिकल भनेपछि शारीरिक वा भौतिक रूपमा, और साइकोलोजिकल मानसिक वा मस्तिष्कको रूपमा चेन्जेस इन एन इन्डिभिजुअल रिचिङ टु सर्टेन चेन्ज। स्ट्रेस चाहिँ भौतिक रूपमा, शारीरिक रूपमा, मस्तिष्क रूपमा बदलाव आएको चाहिँ हुन्छ, जुन चाहिँ कसरी आएको छ त अन्य कुनै बदलावले यसमा बदलाव ल्याउँछ भने त्यसलाई नै हामी स्ट्रेस भन्न सक्छौं। तनाव कुनै पनि व्यक्तिको स्वाभाविक जीवनशैलीमा प्रभाव पारी त्यस परिस्थितिसँग कसरी सामना गर्ने भन्ने कुरा निश्चित नहुनु नै तनाव हुन्छ। यो परिभाषा तपाईहरु हेर्न सक्नुहुन्छ। हामी अगाडि चाहिँ विभिन्न स्ट्रेस हैन कजेसहरु, कारणहरु, उपायहरुको कुरा गर्नेछौं। कृपया पुरै भिडियो हेर्नु होला। अब कजेस अफ स्ट्रेस, तनावका कारण वा स्रोतहरु के हुन् त? पहिलो परिस्थिति हैन, सिचुएसनमा पनि तनाव हुन्छ। मानौ कहीं चाहिँ झगडाको माहौल छ भने तपाई जानु भने तपाईले पनि तनाव त्यो महसुस गर्न सक्नुहुन्छ। यानी सिचुएसनले तनाव सिर्जना गर्छ। वर्क इन्भाइरोमेन्ट, यो त संस्थामा तनाव गराउने या तनाव प्रकट गराउने चाहिँ ठूलो भूमिका खेल्दछ। कार्य वातावरण राम्रो भएन, व्यक्ति घरबाट एकदम रमाइलोका साथ, राम्रो मुडका साथ जान्छ अफिसमा, त्यहाँ जाने बित्तिकै देख्छ ओहो अरु कसैले केही काम गरेछ, सब चाहिँ म माथि मात्रै थुपारिएको छ। That means work environment can cause a lot of stress in every individual's life. वर्क प्रेसर, अर्जेन्सी यो त आउँछ। कहिलेकाहीँ कार्य दबाव हुन्छ, जरुरीपन हुन्छ कि यो काम चाहिँ हामीले 2 घण्टा भित्रैमा सकिनु पर्यो। यसको मतलब हामीले तनाव नचाहँदा चाहँदै पनि हामीले तनाव महसुस हुन्छ। एभेलेबल टाइम, उपलब्ध समय, कुनै पनि काम सम्पन्न गर्नको लागि यदि समय तोकिएको छ, छोटो छ भने त्यसले तनाव सिर्जना गर्छ। यानी उपलब्ध समय कति छ त त्यस कारणले पनि तनाव सिर्जना हुन्छ। अर्को रिसोर्सेस, यो त धेरै ठूलो कारण भयो। स्रोत भौतिक र आर्थिक,
कुनै पनि काम गर्नु छ, व्यक्तिगत संस्थागत सामूहिक भने हामीले स्रोत चाहिन्छ, साधन चाहिन्छ। यदि स्रोत साधनमा उपलब्धता भएन, एभाइलेबिलिटी भएन, एबन्डेन्स भएन, पर्याप्तता भएन भने तनाव सिर्जना हुनु निश्चित नै छ। वर्क सिस्टम एन्ड टेक्नोलोजिकल चेन्ज, कार्य पद्धति र प्रविधिक परिवर्तन, हैन, प्रविधिक परिवर्तनले पनि तनाव सिर्जना गर्छ नि त। हामी चाहिँ पहिला हातले लेखेर खाताबही गर्थ्यौँ, अहिले चाहिँ कम्प्युटर आइदियो, यसले तनाव दियो। हामी चाहिँ पहिला भनौँ न कुनै एउटा सफ्टवेयर चलाइन्थ्यो, अब चाहिँ नयाँ सफ्टवेयर आयो, त्यो चलाउन सकिरहेका छैनौँ किनभने हामी सिकेका छैनौँ भने त्यहाँ पनि हाम्रो के हुन्छ, तपाईको तनाव सिर्जना हुने गर्दछ। ह्युमन नेचर, मानवीय स्वभाव। देयर आर सो मेनी पिपल हु टेन्ड्स टु बी एट इज at any point of time, and there are some people who takes stress even due to smaller reasons. स्वभावले पनि यो तनावको भनौँ न लेभल तह चाहिँ सिर्जना गर्छ, किनभने कोही व्यक्ति चाहिँ जस्तो परिस्थितिमा पनि कुल रहने, हैन, राम्ररी बस्ने, कोही व्यक्ति चाहिँ सानो सानो कुरामा पनि तनाव लिने स्वभावका हुन्छन्, र अर्को इलनेस, अनहेल्दी, मान्छे अस्वस्थ भयो भने तनाव आउँछ। अब यही कुराहरूलाई चाहिँ समष्टिगत रूपमा हेर्दा फ्रेड लुथेन्सले चाहिँ 5वटा मेजर सोर्स अफ स्ट्रेस भनेका छन्। कहाँ कहाँ कुन कुन स्रोतबाट चाहिँ तनाव सिर्जना हुन्छ? पहिलो, संस्था बाहिर, संगठन बाहिरको स्रोतबाट विभिन्न कारण हुन सक्छ। पोलिसी चेन्ज हुन सक्छ, वातावरण हुन सक्छ, जस्तै मानौ हैन बढी पानी पर्यो भने बाढी आउन सक्ने भनेर मान्छेले आउन सक्छ नि त तनाव, हैन। अर्को, अर्गनाइजेसनल सोर्स, संगठन भित्रै चाहिँ हाम्रो विभिन्न कारणवश चाहिँ हुन्छ, जस्तै हामीले भन्यो नि वर्क प्रेसर भयो, टाइम भयो, वर्क कल्चर भयो, टेक्नोलोजिकल चेन्जहरू भयो। टिम सोर्स, समूहमा, अब एउटा समूहमा काम गर्नु छ भने तपाईले तनाव आउन सक्छ, नआउन पनि सक्छ। अब टिममा के छ, सबले तपाईले मात्र भन्छ ल यो गर्नुस् त्यो गर्नुस् भनेपछि तनाव आउनु स्वाभाविक हो। अनदर वान इज पर्सनल रिजन्स। यस, ह्युमन नेचर, our attitude, our adoption of changes, these all reasons causes stress. And the final is कार्यगत स्रोत, जब सोर्सेस। हाम्रो कस्तो किसिमको काम छ, यदि हामी आफ्नो काम मन पराउँछौँ भने तनाव आउन सक्ने स्थिति परिस्थिति कम हुन सक्छ, तर यदि हामीले मन नपराएको जब छ, काम छ भने त्यहाँ तनाव आउनु स्वाभाविक हो। आउटकम्स अफ स्ट्रेस, तनावका परिणाम के त? फिजिकल बॉडीली आउटकम, शारीरिक परिणामहरू कुरा त सही हो। हामीले यदि तनाव लियौँ भने हाम्रो शरीरमा विभिन्न किसिमको परिवर्तन आउन सक्छ, जस्तै विभिन्न रोग हुन सक्छ, हाम्रो मुटुको चाल बढ्न सक्छ, हार्टबिट इन्क्रिजेस, हैन, हार्टबिट रेट, बीपी, ब्लड प्रेसर क्यान गो अप अर डाउन, आवर ब्लड सुगर लेभल्स क्यान गो अप एन्ड डाउन, हैन, विभिन्न कुरा। इमोसनल आउटकम्स, भावनात्मक परिणाम हुन सक्छ। हामीमा भावनाको रूपमा हामी बढी चिन्ता गर्ने, हामी बढी सोच्ने, हैन, हामीमा रिस उठ्ने, कोही मान्छेसँग नबोल्ने, शान्त भएर बस्ने, दिस टाइप अफ थिङ्स विल कम थ्रु इमोसन्स। अर्गनाइजेसनल आउटकम, सङ्गठनात्मक त परिणाम आउँछ नै आउँछ। मान्छेले तनाव छ भने उसले राम्रो पर्फर्मेन्स गर्न सक्दैन, कार्य सम्पादन नभयो भने संस्थाले आफ्नो उद्देश्य प्राप्त गर्न सक्दैन। देयर विल बी सो मेनी नेगेटिभ आउटकम्स ड्यू टु द स्ट्रेस। बिहेभियरल आउटकम्स, आचरणगत, हाम्रो बिहेभियरमा फरक आउँछ, हाम्रो व्यवहारमा, हाम्रो आचरणमा, हाम्रो एटिट्युड चेन्ज हुन सक्छ। हामी कोही व्यक्तिसँग बोल्छौँ, कोहीसँग बोल्न रुचाउँदैनौँ, हैन, हामी शान्त बस्न चाहन्छौँ, हामी चाहिँ झगडालु हुन सक्छौँ। वी क्यान बिकम सो मच फ्युरियस दैट वी विल इन्गेज आवरसेल्फ इन सम सर्ट अफ फाइट, क्वारल्स एन्ड सो लाइक। भनेपछि ती 4वटा चाहिँ मुख्य परिणामहरू थिए। अब तनाव व्यवस्थापन के हो त? सबले थाहा छ, तनाव सिर्जना हुनु एकदम अपरिहार्य छ, त्यो हुनु नै छ। द्याट विल ह्यापन बाई एनी कस्ट। So we have to focus on management. So what is stress management? It's simple adoption of methods, techniques, usage of policies in order to reduce and control stress to manage and improve the productivity. कुनै पनि संस्थामा ती सबै कदम, पद्धति तथा तरिका जसको माध्यमबाट संस्थासँग आबद्ध भएका जो कोही पनि तनावमा आउने बित्तिकै त्यसलाई न्यूनीकरण गर्ने र न्यूनीकरणको मार्फत व्यक्तिगत र संस्थागत लक्ष्यतर्फ उन्मुख गर्न तत्परता जगाउनेलाई नै हामी के भन्छौँ? तनाव व्यवस्थापन भन्न सक्दछौँ। यी परिभाषा तपाईँ हेर्नु होला, बुझ्नु होला। साधारण बुझौँ, तनाव कम गर्न अपनाइने व्यवस्थापनलाई नै
तनाव व्यवस्थापन भनिन्छ। यो एकदम आवश्यक छ। हामीले हेर्यौं नि त्यसको परिणामहरू व्यक्तिगत रूपमा पनि, सामूहिक रूपमा पनि, संस्थागत रूपमा पनि, भावनात्मक रूपमा पनि यसले विभिन्न प्रभाव पारेको हुन सक्छ। साधारण कुरा भन्ने हो भने enough of stress will reduce the performance of the organization, will reduce the profitability, the productivity, customer relations, goodwill of the company and so on. हामी पोलिसीलाई फलो नगरे भने हामीमाथि जरिवाना आउन सक्छ, हामी समयमा काम सम्पन्न गर्न सक्ने अवस्थामा हुने छैनौँ भनेपछि तनाव व्यवस्थापन भएन भने धेरै नै समस्या आउन सक्छ। यी सबै तपाई इम्पोर्टेन्समा पनि लेख्न सक्नुहुन्छ है, इम्पोर्टेन्स अफ स्ट्रेस म्यानेजमेन्ट, तनाव व्यवस्थापनका महत्त्वहरूको कुरा। अब हामी टेक्निक्सको कुरा गरौँ। अब टेक्निक्सले पनि हामीले दुई भागमा गरेछौँ, व्यक्तिगत तनाव कसरी नियन्त्रण गर्ने र संस्थागत कसरी गर्ने, इन्डिभिजुअल एन्ड अर्गनाइजेसनल। हामी एक एक गर्दै जाउँ। इन्डिभिजुअलमा अन्तर्गत आफ्नो लक्ष्यमा समय सापेक्ष सुधार गर्नुपर्छ। वाट एभर गोल्स यु हेभ टेकन यु हेभ टु मेक चेन्जेस एज पर द टाइम एन्ड सिचुएसन। हैन, जे लक्ष्य लिएको छ यदि लक्ष्य हासिल नै गर्न सकिने अवस्था छैन भने त्यो त तनाव हुन सक्छ नि। अब मानौ अहिले कोभिडको कुरा छ, अब हामी भन्छौँ होइन मलाई आज नै जसरी पनि या एक महिना भित्र मैले जसरी पनि अमेरिका जानु छ, कसरी जाने, हवाई जहाज चलेकै छैन भनेपछि समय सापेक्ष आफ्नो लक्ष्यमा सुधार गर्नुपर्ने आवश्यकता हुन्छ। सामाजिक समर्थन, वी हेभ टु गेट सोशल कम्प्लायन्स भन्छौँ या सोशल अग्रिमेन्ट भन्छौँ होइन, समर्थन लिनु पर्यो सामाजिक रूपमा। त्यो भएन भने हामी कम गर्दा स्ट्रेस आउँछ। जीवनशैली व्यवस्थित गर्नु पर्यो, यो एकदम आवश्यक छ। व्यायाम गर्ने, राम्रो खाना खाने, राम्रो कुना हेर्ने, राम्रो साथी बनाउने आदि इत्यादि। शारीरिक स्वास्थ्य त अभियस कुरा हो, जबसम्म शरीर स्वस्थ हुँदैन स्ट्रेस म्यानेजमेन्टमा हामी केही पनि गर्न सक्ने अवस्था हुँदैन। स्रोत साधनको मितव्ययी प्रयोग, वाट एभर रिसोर्सेस वी हेभ टु युज देम इन इकोनोमिकल एन्ड कस्ट इफेक्टिभ म्याटर सो द्याट इट विल नट क्रिएट स्ट्रेस वेन एभर निडेड। आज चाहिँ हामीसँग पैसा छ त एकदम बढी बढी खर्च गरिदिने, भोलि पैसा रहेन भने त हामीसँग त तनाव आउँछ। त्यसैले जे पनि स्रोत छ, यो पैसा एउटा उदाहरण मात्र दिएको मैले, जे पनि स्रोतहरू छन् त्यसले चाहिँ मितव्ययी रूपमा हामीले प्रयोग गर्नुपर्छ। अब संस्थागत तनाव कसरी नियन्त्रण गर्ने त लेट्स टेक अ लुक। उपयुक्त काम र वातावरण, यस, job has to be defined and work environment has to be prepared well in advance to reduce the stress. कामको विस्तार र सम्पन्नता टुङ्गो लगाउनु, we have to make sure that the work is diversified with time frame। किनभने काम मात्र विस्तार गरेर त भएन, त्यसले सम्पन्न पनि गर्नु पर्यो। सम्पन्न गर्नले हामीले टाइम पनि तोकिदिनु पर्यो ताकि पहिलेदेखि नै व्यक्ति तयार रहनेछ। विवादको समयमा नै समाधान खोज्ने, whenever a conflict arises, dispute arises, it has to be resolved then and there। प्रभावकारी र समानतामूलक मूल्याङ्कन एवं प्रोत्साहन, इभ्यालुएसन एन्ड प्रमोसन चाहिँ समानता, इक्वालिटी र इफेक्टिभ हुनुपर्छ। यो होइन कि कसैले काखा कसैले पाखा गर्न पाइँदैन। सूचना प्रवाह गतिशील र पारदर्शी बनाउने, यस, कम्युनिकेसन सिस्टम प्लेज एन इम्पोर्टेन्ट रोल। यो चाहिँ डाइनामिक हुनुपर्छ, मिन्स टाइम अनुसारले चेन्ज गर्न सकिने र पारदर्शी, इट सुड बी ट्रान्सप्यारेन्ट। सहभागितामूलक निर्णय प्रक्रिया या डिसिजन मेकिङ सुड बी पार्टिसिपेटिभ। किन भन्दा सहभागितामूलक भएपछि सबैको कुरा आउँछ र त्यसले चाहिँ संस्थामा रहेको तनावलाई व्यवस्थित गर्छ। र एट लास्ट समूहगत कार्यभावनाको विकास, देयर शुड बी अ डेभलपमेन्ट अफ फिलिङ अफ टिम वर्क है। टिम वर्क आएपछि एकले समस्या आयो भने अर्कोले समाधान गरिदिन्छ, अर्कोले आयो भने तेस्रोले गरिदिन्छ भनेपछि टिम वर्कले चाहिँ तनाव व्यवस्थापन धेरै हदसम्म रिड्युस गर्छ। यी भयो आजको टपिक र त्यस सम्बन्धी कुराहरू। सो प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड शेयर आवर भिडियो, क्लिक एट द लोगो टु सब्सक्राइब, keep learning with BNB Classroom। Yes, thank you so much for being with us.